दर्शकबिन नमस्कार। कार्यक्रम क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली कांग्रेसले महाधिवेशन गर्दै गर्दा त्यहाँ केही नाराहरू थिए जसमा उत्साह र रूपान्तरण पनि थियो। मूल नेतृत्व परिवर्तन नभए पनि नेतृत्वमा परिवर्तन आएकै हो, पुस्तान्तरण भएकै हो, जसलाई सकारात्मक रूपमा सबैले व्याख्या गरे। तर पछिल्लो समय त्यहाँ पनि गुटको राजनीति अन्त्य गर्ने र विकल्प खोज्ने भन्दै पनि फेरि गुटगत राजनीति सुरु भएको हो भन्ने खालका प्रश्नहरू सुरु भएका छन्। मनोनयन गर्ने सन्दर्भमा, केन्द्रीय सदस्यमा मनोनयन गर्ने सन्दर्भमा पनि यस्ता असन्तुष्टिहरू देखिएका छन्। विशेषतः इतर गुटले त्यसमा आफ्नालाई काखा र अरूलाई पाखा गर्ने गरियो भन्ने प्रश्नहरू उठाएका छन्। सँगसँगै प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवाको कार्यकाललाई पनि अहिले केही प्रश्नहरू गर्ने बाटो खुलेको छ। विशेषतः संसद चल्न सकिरहेको छैन। एमसीसी जसरी पनि पास गर्नुपर्ने अवस्था छ भने यही बिचमा सीमामा लिपुलेक, लिम्पियाधुरा र कालापानीमा सडक बनिरहेको विषयमा सरकार किन बसेन भनेर चौतर्फी रूपमा दबाब बढिरहेको छ। विशेषतः प्रतिपक्षी दल नेपाली कांग्रेसलाई प्रतिपक्षी दल नेकपा एमाले र जनमोर्चाले त प्रश्नै उठाइसकेका छन्, यस विषयमा बोल्नु पर्यो भनिरहेका छन्। तर अब सरकारले त्यस विषयमा खासै औपचारिक धारणा अगाडि सारिसकेको छैन। यो विषम परिस्थिति अथवा भनौँ यो परिस्थितिका बीच अबको बाटो के? शेरबहादुर देउवा के गत कार्यकालहरूमा जस्तै असफल हुँदै जानु भएको हो, यसलाई कसरी विश्लेषण गर्न सकेला अथवा भनौँ उहाँ कसरी अघि बढ्दा अबको बाटो सही बन्ला, यस विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता मनोज सिग्देल। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजन च्यानललाई। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। अब यो सुरु गरौँ तपाईँहरूको यो नेतृत्वको कुराबाट होइन। अब रूपान्तरण उत्साहको कुरा थियो र मूल नेतृत्व बाहेक अघि मैले भूमिकामा भने पुस्तान्तरण पनि भएकै हो। महामन्त्रीमा जसरी युवा अनुहार आयो त्यसलाई सकारात्मक रूपमा व्याख्या पनि भयो। तर पछिल्लो समय अब सभापतिले मनोनित गर्ने केन्द्रीय सदस्यको सङ्ख्यामा चाहिँ केही असन्तुष्टिहरू देखिए। सभापतिज्यूले अलिक मिलाएर लान नसक्नु भएको के लाग्छ तपाईँलाई? धन्यवाद। नेपाली कांग्रेसको 14औं महाधिवेशन अत्यन्तै उत्साहका साथ सम्पन्न भएको र हामी आफूलाई एकदम पुरानो यो मुलुकको जेठो र प्रजातान्त्रिक पार्टी भन्छौँ, लोकतान्त्रिक पार्टी भन्छौँ। त्यसो भन्दै गर्दा हामीले अधिवेशन जुन 14औं महाधिवेशन सम्पन्न गरायौँ, हामीले अधिवेशन गरेका हौँ, ओलिवेशन गरेका होइनौँ। जुन चाहिँ हामीले एउटा पार्टी अध्यक्षले त्यो लिस्ट बनाएर अनि चितवनको नारायणी किनारमा गएर त्यो घोषणा गरेर सम्पन्न भएको हाम्रो अधिवेशन होइन। हामीले 77 जिल्लाबाट छानिएर आउनुभएको 4700 समथिङ महाधिवेशन प्रतिनिधिबाट छानिएर आएर हाम्रो चाहिँ पार्टीको 14औं महाधिवेशनमा पार्टी सभापतिदेखि लिएर महामन्त्रीहरू 134 जना चाहिँ केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएको हो। पक्कै पनि अधिवेशनको सन्दर्भमा तपाईको अलिकति तिक्तताहरू हुने, गुटगत राजनीतिहरू हुने गर्छ। पार्टी भनेको त अब जसले जति जे जस्तो आदर्शका कुरा गर्दै गर्दा पनि त्यो एक किसिमको भन्नुहोस् गुट नै हुन्छ। पार्टी फरक विचार हुन्छन्, त्यसलाई नै प्रजातन्त्र भनिन्छ, त्यसलाई नै लोकतन्त्र भनिन्छ होइन। त्यसमाथि हामी त खालि यो मुलुकमा 2007 साल भन्नुहोस्, 17 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 63 सालको जनआन्दोलन भन्नुहोस्, यो मुलुकमा जति पनि परिवर्तनहरू भएका छन् नेपाली कांग्रेसकै नेतृत्वमा र नेपाली कांग्रेसले यसलाई चाहिँ तपाईँको चाहिँ मुलुकलाई सही दिशा दिएको छ। त्यो अर्थमा तपाईँको अधिवेशन रहँदै गर्दा मुलुकको जेठो पार्टी, पुरानो पार्टी, अब अलिकति मतान्तर हुने, मतभेदहरू हुने र तपाईँको चाहिँ गुटगत राजनीति हुने, त्यसपछि 2 खेमा 3 खेमा भएर चुनाव लड्ने कुरामा त्यसलाई त हामीले स्वाभाविक लिएका छौँ होइन। त्यसलाई स्वाभाविक पनि ठान्नुपर्छ। र पछिल्लो समयमा यहाँले भन्नुभएको, मैले यहाँको कुरालाई जोड्दै गर्दा कता कता केन्द्रीय कमिटीमा मनोनित गर्ने कुरामा सभापतिज्यूले अलिकति एकलौटी गर्नुभयो भन्ने त्यसमा यस्तो छ। यहाँलाई मैले के कुरा जोड्न चाहेँ भने विगतको 13औं महाधिवेशनमा जुन एउटा 60-40 को भागवण्ड थियो, पार्टी सभापति श्रद्धेय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले जित्नुभयो र रामचन्द्र पार्टीको वरिष्ठ नेता उहाँले चुनाव हार्नुभयो। हार्दै गर्दा त्यतिखेर के एउटा ट्रेन्ड बस्यो भने पार्टीमा 60-40 को भागवण्डा लगाइयो। त्यतिखेरको सन्दर्भमा केन्द्रीय कमिटीमा लगभग 60-40 को भागवण्डा गर्दै गर्दा पनि सङ्ख्या पनि हेर्नुहुन्छ भने खालि त्यो 60-40 कै सङ्ख्यामा थियो होला। मान्नुहोस् या त 55-45 मा थियो अथवा 60-40 को सङ्ख्यामा थियो। अहिलेको सन्दर्भलाई हेर्नुहुन्छ भने लगभग 134 जनाको केन्द्रीय कमिटी पदाधिकारी सहित केन्द्रीय सदस्यहरू बन्दै गर्दा त्यसमा लगभग अब संस्थापन इतर भनौँ, संस्थापन इतर जुन शेखर दाइले नेतृत्व गर्नुभएको थियो त्यो टिमबाट गएको सङ्ख्यालाई हेर्नुहुन्छ भने सङ्ख्यात्मक हिसाबमा पनि अत्यन्तै त्यो गणितीय हिसाबले पनि अत्यन्तै कम सङ्ख्यामा चाहिँ त्यो
त्यो गुटबाट त्यो समूहबाट निर्वाचित भएर आउनुभएको छ। त्यसमा लगभग सङ्ख्यामा 15 जना लगभग हुनुहुन्छ होला होइन। मलाई के लाग्छ भने पक्कै पनि यो खालि पार्टीको एउटा आन्तरिक हाम्रो एउटा आफ्नो आन्तरिक प्रतिस्पर्धा थियो, त्यसलाई हामीले महाधिवेशनबाट सकाएका छौँ। मुलुकमा नेपाली कङ्ग्रेसलाई यो देशलाई निकास दिनको निमित्त ठुलो चुनौती छ र अहिलेको सरकार बन्दै गर्दा पनि 5 दल 6 दल बनेर एउटा गठबन्धन बनेको सरकार छ। यसलाई अब नेपाली काङ्ग्रेससँग के छ भन्नुहुन्छ भने अब आउने वैशाखमा स्थानीय निकाय निर्वाचन हुन्छ। यो पार्टी मिलाउनका निमित्त पनि, जस्तै पार्टीभित्र तपाईँको आन्तरिक असहमति भयो भने, घरमा झगडा भयो भने कसले खेल्छ? छिमेकीले खेल्छ। हामीले घर झगडा गर्न थाल्यौँ भने फेरि पनि फाइदा हुने चाहिँ नेकपालाई हो। त्यस कारणले पनि मलाई जहाँसम्म लाग्छ भर्खरै अधिवेशन सकिएको र तपाईँको थोरै अलिकति असन्तुष्टि हुनु त स्वाभाविक हो होइन। सभापतिज्यू सद्य प्रधानमन्त्रीज्यूले पक्कै पनि त्यो खालि एउटा समूहलाई चाहिँ माइनस गरेर बायस गरिकन त्यो केन्द्रीय कमिटीमा अब जुन अहिले पदाधिकारीहरू मनोनित हुनुभएको छ, केन्द्रीय सदस्यहरू मनोनित हुनुभयो, त्यो गर्नुभएकोमा लगभग जायज जस्तो लाग्छ मलाई। त्यो नाजायज जस्तो लाग्दैन। यहाँ प्रश्न नि कस्तो उठ्यो भने, जस्तो मैले तपाईँलाई यहाँ रोकेँ, अब जब तपाईँले भन्नुभयो यो 60-40 को जुन आयो नि, यसले गुटगत राजनीतिलाई बढावा दियो, अथवा भनौँ सभापतिमा उठ्ने हारे पनि एउटा गुट चाहिँ गजबले चलाउने भन्ने खालको संस्कृति आयो भन्ने एउटा भयो। त्यसलाई अहिलेको जस्तो मनोनयनले त्यसलाई निस्तेज पार्ला भन्ने एउटा कुरा रह्यो। तर इतर गुटले त 3-4 वटा बैठकै लगातार बसाएर होइन, आफ्नो समूहको बसाएर चाहिँ असन्तुष्टि नै पोख्यो। फेरि भलै त्यही गुटले चाहिँ अथवा भनौँ परिवर्तन चाहिन्छ पार्टीमा, देउवाको विकल्प दिनुपर्छ, अब गुटले चल्दैन, अब चाहिँ स्वच्छ निर्वाचन हुनुपर्छ अथवा चाहिँ स्वच्छ नेतृत्व आउनुपर्छ भनेर भनेको थियो। यसलाई चाहिँ हामीले हारेर पनि गुट चलाउने पद्धतिको अन्त्य भएको रूपमा बुझ्ने कि हिजो गुट चलाउँदैनौँ भनेर पनि फेरि गुट चलाइरहेको अवस्था आयो भनेर बुझ्ने, कसरी विश्लेषण गर्ने त्यसलाई? यस्तो छ कुलचन्दजी, यसलाई चाहिँ के भन्न सकिन्छ भने तपाईँको जुन हिसाबले हिजो हाम्रो पार्टीको विधानमा त नभनौँ, परम्परा चाहिँ के थियो भन्नुहुन्छ भने पार्टीको सभापतिमा तपाईँको उम्मेदवारी दिँदै गर्दा सभापतिमा एकजनाले जित्नुहुन्छ, अर्कोजनाले हार्नुहुन्छ होइन। फेरि त्यसलाई पनि तपाईँ 4 जना 5 जना 6 जना सभापति लड्दै गर्दा तपाईँको त्यो उपविजेतालाई पनि त्यही स्थान दिनुपर्छ भन्ने कुरा चाहिँ होइन। मतको आधारमा जुन तपाईँको 77 जिल्लाबाट चुनिएर आउनुभएको महाधिवेशन प्रतिनिधिहरू छ, उहाँहरूको मतको आधारमा हेर्ने हो भने हिजोको हाम्रो पार्टीभित्रको आन्तरिक अभ्यासलाई के कुन ढङ्गले लगिएको थियो भने, जस्तै शेरबहादुर दाइले पार्टी सभापतिमा चुनाव जित्नुभयो, 13औं महाधिवेशनको कुरा सन्दर्भको कुरा गर्नुहुन्छ भने रामचन्द्र दाई उपविजेता हुनुभयो, हार्नुभयो। रामचन्द्र दाइले हार्दै गर्दा उहाँलाई वरिष्ठ नेता बनाइयो। पछिल्लो समय जुन तपाईँको अहिले बाहिर आएको कुरा, यो कार्यकर्ता माझ आएको असन्तुष्टि चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ शेखर दाइले चुनाव हार्दै गर्दा त्यति धेरै मतान्तरले चुनाव उहाँले हार्नुभएको होइन। सङ्ख्यात्मक हिसाबले हेर्नुहुन्छ भने यति धेरै शेरबहादुर दाइ आफैमा पनि बलियो हुनुहुन्थ्यो, सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, स्वयंमा पनि तपाईँको चाहिँ पार्टी सभापति हुनुहुन्थ्यो। तपाईँको स्वाभाविक पनि हुन्छ आफै सरकारमा रहँदै गर्दा, आफै पार्टीको सभापति रहँदै गर्दा, शक्तिमा रहँदै गर्नु र अनि अर्को शक्तिमा नभएको मान्छे चुनाव लड्दै गर्दा जसले जे नै भए पनि केही अलिकति असमानता भइ नै हाल्छ होइन। त्यो परिस्थितिमा यो विषम परिवेशमा पनि शेखर दाइले फेरि एउटा हेर्नुहोस् गुटगत राजनीतिको कुरा अघि नै हामीले जोडिसक्यौँ। जस्तै पहिला प्रकाश मान दाइ एकदमै तपाईँको पार्टीभित्रको प्रभावशाली नेता हुनुहुन्छ, त्यसै गरिकन विभिन्न दाइ पनि प्रभावशाली नेता हुनुहुन्छ, सिटौला दाइ पनि अत्यन्तै प्रभावशाली नेता हुनुहुन्छ। उहाँहरू जतिको मान्छे सबैजनाले तपाईँको पछिल्लो समय शेरबहादुर दाइलाई सहयोग गर्दै गर्दा पनि खालि 800 850 को मतले पछि पर्नु भनेको त्यो आफैमा पनि अत्यन्तै महत्त्वपूर्ण उपलब्धि ठान्दछु म शेखर दाइको लागि होइन। अनि उहाँलाई त इतरको गुटको एउटा नेताकै रूपमा उभ्यायो, एकदमै हो। अनि अलिकति कार्यकर्ता माझको असन्तुष्टि के हो भन्नुहुन्छ भने या त हिजो चुनाव हारेर दोस्रो हुनेलाई चाहिँ वरिष्ठ नेता बनाउनु हुँदैन थियो भन्ने कुरा हो होइन। अहिले मर्यादा क्रममा त खासमा भन्नुहुन्छ भने पार्टी सभापतिज्यूले अलिकति शेखर दाइमाथि त अन्याय गर्नुभएको होइन, अलिकति हेप्नु भएको हो नि त। 20 नम्बर जस्तै मैले फेरि कसैलाई मैले कम र कसैलाई बेसी भनेर मैले तुलना हिसाब कुरा गरिनँ। जुन तपाईँको त्यो पोर्टफोलियोको आधारमा हेर्नुहुन्छ, मैले कुनै व्यक्तिको नाम लिन चाहिएन, मेरो आदरणीय नेतागणहरू हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ, सिनियर हुनुहुन्छ, मैले नेतागणप्रति कसैप्रति आरोप प्रत्यारोप लगाइनँ। तर त्यसो भन्दै गर्दा पनि पार्टी सभापतिज्यूले त शेखर दाइमाथि त अलिकति अन्याय नै गर्नुभयो नि होइन र। विषम मर्यादामा राख्नु भनेको त त्यो त
कमसेकम उहाँले पनि बुझ्नु पर्थ्यो नि। जस्तै भोलि देशको नेतृत्व गर्छु भनेर भन्नुभएको, देशको नेतृत्व गरेर बस्नुभएको, पार्टीको नेतृत्व गरेर बस्नुभएको, सरकारको नेतृत्व गरेर बस्नुभएको पार्टी सभापति सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँले कमसेकम पार्टीभित्रको असहमतिलाई छलफल गरिकन त्यसलाई त टुङ्ग्याएर लगेन भने भोलि निर्वाचनमा नेपाली काङ्ग्रेस कसरी पहिलो दल हुन्छ, कसरी बहुमत ल्याउँछ, त्यो विषयमा मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यू यसमा संवेदनशील हुनुहुन्छ, सोच्नु भएको छ। उहाँले यसलाई छिटै यो चाहिँ छलफलबाट हल निकाल्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। जस्तो अहिलेसम्मको स्थितिलाई हेर्दा चाहिँ उहाँमाथि चाहिँ अलिक प्रश्न उठ्ने क्या, जो सभापतिमाथि चाहिँ, किनभने योभन्दा अगाडि तपाईँहरू महाधिवेशन लड्दै गर्दा पनि अब सभापति चाहिँ विधान त चलाउन सक्नु भएन, पार्टीले विकल्प खोजौँ भन्ने कुरा भयो, तर इतरले त्यो गर्न सकेन। अर्को कुरा सरकारको पनि उहाँले 5औं पटक नेतृत्व गर्दै हुनुहुन्छ। यस अगाडिका उहाँका इतिहास पनि त्यति सम्झन योग्य लायक भएनन् अथवा सम्झन लायक भएन, असक्षमै हुनुभयो भन्ने उहाँलाई ट्यागै लाग्यो कि। अब यो बिचमा अहिले पनि परिस्थिति त्यसै सिर्जना भइरहेको छ। पार्टी र राष्ट्रिय राजनीतिको कुरा गर्दा आन्तरिक राजनीति एकतिर छ, अब राष्ट्रिय राजनीतिको कुरा अर्कोतिर छ, जसमा संसदको कुरा पनि उहाँलाई अहिले संसद कसरी चलाउने भन्ने प्रश्न पनि छ। यसो हुँदा पार्टीमा त उहाँ लगभग एक किसिमले अगाडि बढ्नुभयो, विपक्षीलाई अथवा भनौँ इतरलाई पेलेर भन्ने जस्तो देखियो, एक किसिमले असफलै भनिदिउँ त्यसलाई। यता संसदमा चाहिँ उहाँले जसरी अगाडि बढ्न खोजिरहनु भएको छ नि, त्यता पनि त्यति सफल नभएको हो, त्यसरी बुझ्न सकिन्छ? यसो छ कुलचन्दजी, फर्स्ट अफ अल त शेरबहादुर देउबा पार्टी सभापति होइन, पार्टी सञ्चालन गर्ने कुरा र सरकार सञ्चालन गर्ने कुरा अलिकति फरक पाटो हो। सरकारको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिले हाम्रो यो चाहिँ 5 दलीय गठबन्धनभित्र सरकार छ र सरकारका असफलताका विषयमा यहाँले कुरा गर्नुभयो। सरकार सञ्चालन गर्दै गर्दा शेरबहादुर दाइलाई असफल प्रधानमन्त्री भनेर भन्न मिल्दैन। शेरबहादुर दाइको मन्त्रीमण्डलको कार्यकालमा अत्यन्तै उहाँले त्यो नेपाल सरकारको नेतृत्व गर्दै गर्दा अत्यन्तै महत्त्वपूर्ण कामहरू भएको छ भन्ने मलाई लाग्छ। किनभने हामीले स्पष्ट बहुमत पाएका छैनौँ र हामीले सरकार चलाउँदै गर्दा शेरबहादुर दाइले सरकार चलाउँदै गर्दा कतै कोही न कोहीसँग सम्झौता गर्नु परेको अवस्था हो होइन। सम्झौता गरेर सरकार चलाउनु र तपाईँको निष्पक्ष रूपमा आफूले बहुमत ल्याएर सरकार चलाउनु एकदमै फरक अवस्था छ होइन। त्यसकारणले पछिल्लो समय तपाईँ हेर्नुहोस् होला, राष्ट्रिय राजनीतिमा राष्ट्रिय महत्त्वको विषयमा धेरै एजेन्डाहरू हामीले उठाउनु पर्नेछन्। जनताका स्वास्थ्य, शिक्षा, रोजगारको सन्दर्भमा, राष्ट्रिय गौरवको आयोजनामा तपाईँको यो राष्ट्रिय गौरवको जति पनि अहिले यो डिपिआर भएका छन्, यो आयोजनाहरूलाई पनि छिट्टै पूर्णता दिनुपर्नेछ। मुलुकलाई समृद्धितर्फ लानका निमित्त धेरै किसिमका कामहरू गर्नुपर्नेछ। त्यो प्रधानमन्त्री लेभलबाट त्यो कुराहरू अलिकति केही कमी कमजोरी भयो होला, त्यो हामीले महसुस गरेका छौँ। तर प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार बनेपछिको पछिल्लो अवस्थालाई तपाईँ हेर्नुहुन्छ भने अत्यन्तै महत्त्वपूर्ण काम भएको मलाई जस्तो लाग्छ। जस्तै हामीले यो एकदमै खालि आदर्शका कुरा, यतिखेर नेपाली यो 3 करोड नेपाली मङ्गल ग्रहमा गएर बस्ने कुरा, चन्द्रमामा घर बनाउने कुरा नगरौँ। यो खालि यो कल्पनाको खेती नगरौँ, जनतालाई भ्रम पार्ने कुरा नगरौँ। सामान्यतः यो मेट्रो रेल, मोनोरेल, अब यो घर घरमा ग्यासका चुल्हा, यो कुराहरू यो अहिले नेपालको लागि सम्भावना पनि छैन होइन। जुन कुरा त्यो सम्भावना हुन्छ नि, त्यो कुरा चाहिँ जस्तै मैले तपाईँलाई अलिकति जोडेँ, हिजो 3 वर्ष केपी ओलीले सरकार चलाउँदै गर्दा 3 करोड नेपालीको लागि खालि तपाईँको चाहिँ एउटा त्यो हुन्छ नि, कोभिडको भ्याक्सिन ल्याउँदै गर्दा पनि पुरा जनतालाई भित्र राखियो, थुनियो। त्यसपछि अनि आफ्ना एजेन्ट मार्फत, आफ्ना दलका तपाईँको कार्यकर्ता मार्फत साइबर सेना प्रयोग गरिकन तपाईँको चाहिँ नि त्यो चरम अनियमितता गरेर भ्रष्टाचार गरेर खोप ल्याइयो। मैले खालि सानो एउटा उदाहरण जोडेँ। अहिले सम्मानित पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा भएको सरकारले कमसेकम 3 करोड नेपालीको लागि खोप चाहिँ निःशुल्क दिनुपर्छ भनिकन जनतालाई प्रत्यक्ष रूपमा लाभान्वित हुने गरिकन त्यो खोप त पुर्याएको छ नि त। तर यसमा प्रश्न गर्ने नि खोप नदिने कार्ड अनिवार्य गर्ने भनेर प्रश्न उठाएको छ। अहिले लक्ष्य बमोजिम खोप दिन सकिएको छैन। यो यसो छ, त्यो चाहिँ के छ भने नेपाल आफैमा पनि विपन्न र गरिब राष्ट्र हो। यसले तपाईँको खोप हामीले आफूले बनाउन सकेको अवस्था होइन। हामीले पनि खोप तपाईँको जनतालाई दिनको निमित्त चाहिँ बाहिरबाट मगाउनु पर्ने हुन्छ, अन्तर्राष्ट्रिय समुदायबाट पर्ने। मैले यो बिचमा जोडेको मात्रै। जस्तो तपाईँले कुरा गरिरहँदा नि अब अहिले चर्चित अब विषय भनौँ, बढी चर्चा र चासोको विषय एमसिसी छ। संसद एमाले अवरोध गरिरहेको छ। उसले त यो रेकर्डै बनाइसक्यो संसद अवरोध गरेर। बिचमा प्रधानमन्त्रीजीले भेटेर त्यसलाई हटाउने अथवा चाहिँ यो अवरोध हटाउने केही चेष्टा गर्नुभयो, उहाँमाथि दबाब छ भन्ने किसिमका विश्लेषणहरू पनि भइरहेछ। तर एउटा सत्ता गठबन्धनमै त एमसिसीको बारेमा एउटा साझा धारणा बनाउन सक्नु भएन नि त।
त्यसमा पनि त उहाँको क्षमता को प्रश्न त जोडिन्छ होला नि त। यस्तो छ कुलचन्दजी, मैले यहाँलाई प्रश्न पारिहालेँ। जुन नेकपा एमालेको चरित्रको कुरा, मैले अलिकति नेकपा एमालेको कुरा गरेँ, अब तपाईँले जोडिहाल्नुभयो। नेकपा एमालेको चरित्रको कुरा गर्नुहुन्छ भने कुन नैतिक आधार छ नेपालको नेकपा एमालेसँग सांसदमा गएर रोस्टरमा गएर घेरेर संसद चलन नदिनलाई? ती 3 पटक तपाईँको चाहिँ नि विघटन गरेको होइन संसदलाई, अदालतले निर्णय गर्दै गर्दा फेरि पनि विघटन गरेको होइन। नैतिक अधिकार कुनै तपाईँको त्यो नैतिक धरातल बाँकी राखेको छ एमाले। गाउँघरमा पहिला भन्नुहुन्थ्यो हाम्रो हजुरबाहरूले उखन के, त्यो बाँदरले चाहिँ बाँदरलाई मकैको कुन्यु लाउन दियो भने त्यसले कहिले बनाउँछ त्यो मकैको कुन्यु? त्यस्तै भएको हो। जस्तै तपाईँको चाहिँ नि नेकपा एमाले संसद अवरुद्ध गरिरहनुभन्दा पहिला तपाईँको चाहिँ या त यो संसदीय व्यवस्था मान्दिनँ भनेर लाग्नु पर्यो, होइन भने या त यो संविधानलाई मान्दिनँ भन्नु पर्यो। आफूले बनाएको संविधान, आफूले बनाएको नियम, आफूले बनाएको कानुन, त्यसलाई चाहिँ अनि तपाईँको चाहिँ हामी चाहिँ यसलाई ठिक पार्छौँ, हामी देखाउँछौँ, यो मान्दैनौँ भनेर विद्रोह गरेर के हुन्छ? त्यति कुरा उहाँले अलिकति संवेदनशील भएर सोच्नु पर्दैन? सांसद चाहिने भए किन विघटन गरेको त? ती 3 पटक सांसद विघटन गरेको कसले? केपी ओलीले होइन, नेपाली जनताले बहुमत दिएको होइन। तपाईँको चाहिँ 5 वर्षलाई त स्पष्ट रूपमा 2/3 नजिकको बहुमत दिएर तपाईँले सरकार चलाउनुहोस् भनेर दिएको हो नि। त्यो सरकार चलाउनुको लागि उहाँहरूकै भाषामा भन्नुहुन्छ भने कमजोर प्रतिपक्ष भन्नुहुन्थ्यो। केपी शर्मा ओलीज्यूले भाषण गर्दै गर्दा यति क्षुद्र शब्द प्रयोग गर्नुहुन्थ्यो, नेपाली काङ्ग्रेस त प्रतिपक्षको भूमिकै छैन, केही पनि छैन, केही पनि गर्दैन। त्यो भनेको त प्रतिपक्षले राम्रा कामको सहयोग गरेको रहेछ र खराब कामको विरोध गरेको रहेछ भन्नुपर्छ नि त। कमजोर प्रतिपक्ष हुँदै गर्दा उहाँले सरकार किन चलाउन सक्नु भएन? सरकारमा तपाईँको 3 वर्ष सरकार चलाउँदै गर्दा कि खालि त्यो प्रतिपक्षलाई गाली मात्रै गर्ने हो र? उखान टोकाले देश चल्छ? उखान टोका भन्दै गर्ने हो र? तपाईँको चाहिँ 3 करोड नेपालीलाई ल्याएर एउटा कोभिडको सामान्य एउटा इन्जेक्सनसम्म दिन नसक्ने प्रधानमन्त्री, इतिहासकै असफल प्रधानमन्त्री, इतिहासकै हावादारी उखान टोकी प्रधानमन्त्री, अनि उहाँले अहिले तपाईँको चाहिँ संसद अवरुद्ध गरेर उहाँको नेतृत्वमा भएको ओलिभेसन पछि भएको उहाँको अध्यक्षतामा भएको तपाईँको चाहिँ ठुलो प्रतिपक्षी दलको नेता भएर त्यो संसद अवरुद्ध गरेर के अर्थ राख्छ? त्यसले कुनै तुक छ? आफूले बनाएको कानुन, आफूले बनाएको नियम, त्यसलाई कि या त म मान्दिनँ भन्न सक्नु पर्यो, होइन भने त्यो नियम, त्यो कानुन, त्यो संविधान मान्ने हो भने कुन चाहिँ संविधानको धारामा उल्लेख भएको छ रोस्टम घेराउ गर्ने, संसद अवरुद्ध गर्ने भनेर? कस्तो विडम्बना छ हेर्नुहोस् त। तपाईँको चाहिँ अध्यादेश लगाएर देश चलाउनु पर्ने अवस्था छ। त्यति कुरा मात्रै त्यो नैतिकता छ भने त्यो उहाँहरूले भोलिबाट छोड्नुपर्छ, सच्याउनुपर्छ त्यो कुरा। अनि जस्तै अब अर्को कुरा एमसिसीको कुरा यहाँले जोड्नुभयो। एमसिसीको कुरामा चाहिँ अलिकति जनतामा अलिकति थोरै भ्रम पनि छ, थोरै यथार्थ र थोरै भ्रम छ। मैले यो एमसिसीको विषयमा सरकारमा रहेका राजनीतिक दलहरू र प्रतिपक्षमा रहेका राजनीतिक दलहरू बिच यो चाहिँ अत्यन्तै यो राष्ट्रिय स्तरमा प्रभाव पार्ने कुरा हो, राष्ट्रिय महत्त्वको विषय हो। यसलाई छलफल गरिकन सहमतिमा टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। रह्यो कुरा एमसिसी तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले ल्याउनु भयो, टेबल गर्नुभयो भन्ने कुराहरू छ नि, यो चाहिँ अलिकति खालि यो साइबर सेनाहरूबाट यसमा धेरै छन्, यसमा संशोधन गर्नुपर्ने कुराहरू छन्। यसलाई तपाईँको खालि एमसिसी पास गराउन नहुने, एमसिसी ल्याउनै नहुने भन्ने कुरा होइन। ल्याउन सकिन्छ, तर ल्याउन पनि कस्तो कस्टमा ल्याउने हो? यसमा तपाईँको चाहिँ जुन असमान बुदाहरू छन् यसलाई हटाएर चाहिँ ल्याउन सकिन्छ। त्यसमा पनि त्यसो भनिरहँदा एमसिसी खालि अब अहिले आम जनमानसमा के एउटा भ्रम परेको छ भने एमसिसी नेपाली काङ्ग्रेसले ल्यायो, शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले ल्याउनु भयो, यो खालि काङ्ग्रेस इन्ट्रेस्टमा आयो भन्ने कुरा छ। यो मैले अलिकति थोरै यहाँको लोकप्रिय मिडियाबाट मैले जानकारी गराएँ। एमसिसी पास गर्नका निमित्त सांसदमा रहेका 275 जना सांसदमध्येको 2/3 पास गर्नुपर्छ। नेपाली काङ्ग्रेसको सांसदमा अहिले हाउसमा सङ्ख्या हेर्नुहुन्छ भने अत्यन्त न्यून छ, जुन हाम्रो 63 जना सांसद हुनुहुन्छ हाउसमा। ए बाबा, प्रधानमन्त्री अहिले जो हुनुहुन्छ, जुन दलको भए पनि खालि त्यो एमसिसीको प्रस्ताव लिएर टेबल मात्रै गर्ने हो, होइन? त्यो खालि नेपाली काङ्ग्रेसले चाहेर पास पनि हुँदैन, त्यो पास हुने अवस्था पनि छैन। त्यसलाई एमसिसी पास गर्नको निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहयोग गर्नै पर्ने हुन्छ। ए बाबा, हाउसमा त्यो टेबल गर्दै गर्दा त नगरे भयो नि त भने पास। जस्तै विषय उठेपछि राष्ट्र प्रमुख भएको हिसाबले त्यो त जो भोलि हिजो तपाईँको चाहिँ नि केपी ओली प्रधानमन्त्री हुँदा पनि लानुभएको हो, लग्न खोज्नै भएको हो, प्रचण्ड हुँदा पनि लानु खोज्नु भएको, लानुभएकै हो, शेरबहादुर देउवा हुँदा पनि लानुपर्ने हुन्छ। मैले एमसिसीलाई जोड्दै गर्दा मैले एउटा कुरा के भने तपाईँलाई, यसमा अन्तर्राष्ट्रिय सहयोग लिने सन्दर्भमा अन्तर्राष्ट्रिय सहयोग नेपाल जस्तो हाम्रो विकासोन्मुख राष्ट्र लिनुपर्छ, तर सहयोग लिने भन्दै गर्दा पनि त्यो भन्छन् नि मान्छेले घाँटी हेरेर हाड निल्ने भन्छन्, होइन? म एउटा सानो यहाँलाई एउटा मैले उदाहरण प्रस्तुत गरेँ। एउटा बङ्गलादेश छिमेकी राष्ट्रलाई हेर्नुहोस्, धेरै टाढा जानु परेन, त्यहाँ चाहिँ यस्तै गरिकन तपाईँको एकदमै ठुलो एउटा योजना ल्याइयो, डिपिआर तयार गरियो, त्यसमा चाहिँ मेट्रो रेल, मनोरेल, स्मार्ट सिटी लगायतका धेरै महत्त्वकाङ्क्षी योजनाहरू ल्याइयो। त्यसपछि
त्यो डिपिआरहरू तयार भयो। अहिले पनि तपाईँले त्यो गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। हामी सबैले गुगल सर्च गऱ्यौँ भने त्यो देखिहाल्छौँ। त्यसमा होमनटोटा बन्दरगाह भन्ने छ एउटा बङ्गलादेशमा। त्यसपछि चाइनाबाट सायद बङ्गलादेशले धेरै परिणाममा ऋण लियो। अब त्यो कति वर्षको सम्झौता थियो, 10 वर्ष 20 वर्ष 5 वर्ष 15 वर्ष भन्नुहोस्, त्यो चाहिँ तिर्न सकेन बङ्गलादेशले। पछि चाहिँ त्यो बङ्गलादेशको होमनटोटा बन्दरगाहमा अहिले पनि हामीले गुगल सर्च गऱ्यौँ भने हेर्न सक्छौँ, त्यहाँ चाहिँ चाइनाको झन्डा फहराइयो। जुन त्यो जति ठाउँ चाहिँ त्यो होमनटोटा बन्दरगाह बन्यो त्यस्तै गरिकन भयो। मैले खालि के कुरा मात्रै जोड्न खोजेको भने ऋण त लिउँ, तर ऋण लिँदै गर्दा तपाईँको चाहिँ नि खालि त्यसलाई एकदमै अन्तर्राष्ट्रिय सहयोग भन्ने, अनि अहिले चाहिँ सहयोगको बाहनामा आउने, सबै कुरा आउने, अनि भोलि चाहिँ फेरि त्यो बङ्गलादेशको हालत पनि नहोस् होइन। सहयोग लिनुपर्छ, त्यसमा त्यो असमान सम्झि। जस्तै यसमा मैले आफूलाई जानकारी भएको अनुसार मैले धेरै त यो एमसिसीको बारेमा स्टडी गरेको छैन। 2-4वटा असमान बुदाहरू चाहिँ मैले आफूले पनि के पाएको छु भने, जस्तै सुरक्षा नीति अमेरिकन सरकारले हेर्ने, नेपालमा आएर तपाईँको एमसिसी बन्दै गर्दा नेपालको विकासको संरचनाहरू तयार गर्दै गर्दा सुरक्षा नीति अमेरिकाले हेर्नुपर्छ र। हिजो तपाईँको चाहिँ नि बेलायतलाई चाहिँ नि जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदै गर्दा पनि सेना पठाएको होइन नेपालले। एउटा इतिहास बोकेको छ नि त नेपालले, छैन र? अहिले पनि तपाईँको गोर्खा सेना भनेर हाम्रो मैले जोडेँ। हाम्रो नेपाली सेना सक्षम छ, नेपाल प्रहरी सक्षम छ, सशस्त्र प्रहरी सक्षम छ। हाम्रो देशको भूगोलको सुरक्षा गर्न हाम्रो सेनाले सक्छ। नेपाली सेना तपाईँको यो जुन सुरक्षा निकायहरू छ यसले सक्छ, नम्बर 1। नम्बर 2 अर्को के भनिएको छ भन्नुहुन्छ भने त्यसमा एमसिसीमा यो जुन तपाईँको चाहिँ नि आर्थिक हुन्छ त्यसको चाहिँ नि हिसाब किताब तपाईँको चाहिँ नि अडिटहरू सबै अमेरिकाले गर्ने, नेपालले नपाउने। त्यसपछि त्यहाँ कुनै समस्याहरू आयो भने भारत सरकारको रोभरमा तपाईँको चाहिँ नि भारत सरकारको रोभरमा अमेरिका बसेर अनि त्रिपक्षीय भएर गर्ने। सहयोग दिने अमेरिका, सहयोग लिने नेपाल। अब यहाँ भारत किन साक्षी चाहियो? भारत साक्षी चाहिने अवस्था त कुनै पनि छैन। यी यावत प्रश्नहरूमा नि कसो छ भने राजनीतिक दलहरूले पनि धेरै राजनीति गरे के। एमसिसी जस्तो विषय चाहिने नचाहिने त्यो फरक पाटो होला, त्यो फरक बहसको विषय होला। तर यो चाहिने हो नचाहिने हो भनेर साझा धारणा बनाएर, नचाहिने हो भने ठिक छ यसलाई नलगौँ, यसलाई संसदमा टेबलै नगरौँ, चाहिँदैन भने यो संशोधनको कुरा गर्नुहुन्छ भने त संशोधन हुँदैन भनेर एमसिसीले प्रश्न भनिसकेको छ। जो संशोधनको पक्षमा हुनुहुन्छ उहाँहरूले चाहिँ कि पास हुन्छ भन्नुपर्छ कि हुँदैन भन्नुपर्छ, किनभने संशोधन त हुँदैन भनेर एमसिसीले भनिसकेको अवस्था छ। यस्तोमा दलहरूले चाहिँ साझा धारणा बनाउन किन सक्दैनन्? यसो छ। धन्यवाद कुलचन्दजी, अत्यन्तै सान्दर्भिक क्वेसन गर्नुभयो यहाँले। यो साझा धारणा नबन्नुको कुरा चाहिँ मैले एउटा कुरा के गरेँ भने, कुनै पनि मुलुकमा तपाईँको यो राजनीतिक दलहरू शक्तिहरू राष्ट्रियताको मुद्दामा एक भएनन् भने छिमेकीले हेप्ने हो। जस्तै म तपाईँलाई छिमेकी देश अन्त हामी नजाउँ, छिमेकी देश भारतलाई हेर्नुहोस्, त्यहाँ आन्दोलन छैन र। तपाईँको चाहिँ नि जम्मू काश्मीर हेर्नुहोस्, पटेल आन्दोलन हेर्नुहोस्, बन्दुक बोकेर एउटा नक्सलवादी चाहिँ नि जङ्गलमा छ होइन। तर तिनीहरू राष्ट्रियताको सवालमा एक छन्। जस्तै तपाईँको आजभन्दा 5-7 वर्षको अगाडिको एउटा इतिहासलाई हेर्नुहोस्। त्यो खोटा चलनको नोट यहाँ नेपालमा आएर कारोबार गरेको भनेर जमिन शाह मिर्जादिल शाहलाई चाहिँ भारतबाट तपाईँको चाहिँ नि त्यो त्यहाँका भन्नुहोस् न नक्सलवादी पछि को भन्यो त्यसले आएर नेपालमा आएर यस्तो नेपाल काठमाडौँको मुटुमा आएर गोली प्रहार गरेर हत्या गर्यो। त्यो खालि उसले एउटा एजेन्डा के उठायो भने त्यो राष्ट्रियताको कुरा थियो है। हाम्रो नेपाल इन्डियाको खोटा चलन चाहिँ नोट चाहिँ यहाँ आएर नेपालमा आएर छापेर यसले चाहिँ बिक्री वितरण गर्यो, यो भनेको हाम्रो राष्ट्रियतामाथि गम्भीर प्रश्न हो भन्ने कुरा थियो। र तपाईँको चाहिँ यहाँ आएर उसले जुन तपाईँको सरकारमा रहेको थिएन जुन नक्सलवादी अथवा कुनै भन्नुहोस् त्यो पछि प्रतिवेदन पनि आएको थियो, उसले चाहिँ त्यो मान्छेको यहाँ हत्या गर्यो। मैले के जोडेको भने त्यहाँ पनि छ विद्रोह। नेपालमा भन्दा धेरै तपाईँको त्यो झन्डै 2.5 अरब जनसङ्ख्या भएको देश, त्यसमा धेरै तपाईँका चाहिँ नि असहमतिहरू छन्, युद्धहरू छन्, आन्तरिक द्वन्द्वहरू छन्। तर राष्ट्रियताको सवालमा चाहिँ इन्डिया एक छ भन्ने सन्देश हो। हाम्रा नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने यो आन्तरिक चलखेल। जस्तै मैले यहाँलाई यहीँको क्वेसनलाई समर्थन गर्दै मैले जोडेँ। जस्तै 74 सालमा निर्वाचन भयो, नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलिकन चुनाव लड्नु हो। 2/3 नजिकमा तपाईँको जनताले जनमत दिनुभयो र उहाँले सरकार चलाउनु। पोलिटिकल हिसाबमा सरकार विघटन हुँदै गर्दा, नेकपा फुट्दै गर्दा, माओवादी फुट्दै गर्दा, अन्य दल फुट्दै गर्दा फाइदा नेपाली काङ्ग्रेसलाई भयो होला। तर हामीलाई पोलिटिकल फाइदा भन्दा पनि नेपालमा अब के चाहिन्थ्यो भने हामीले धेरै लडाइँहरू लड्यौँ,
व्यवस्था परिवर्तनको लडाइँहरू लड्यौँ, निरङ्कुशता विरुद्धको लडाइँहरू लड्यौँ। अब मुलुकमा खालि हामीलाई आर्थिक क्रान्ति चाहिएको छ, समुन्नत नेपाल, सम्मानित नेपाली हामीलाई भन्नु छ। त्यसका निमित्त हामीले अर्थतन्त्र सुदृढ बनाउनका निमित्त, युवाहरूलाई विदेशबाट जानबाट विदेश पलायनबाट रोक्नका निमित्त, उद्योग धन्दा कल कारखाना सिर्जना गरेर धेरै नेपालीलाई रोजगार सिर्जना गर्नका निमित्त हामीले अब के गर्नुपर्छ, मुलुकलाई सम्मानित बनाउनका निमित्त खालि विकास निर्माणमा केन्द्रित हुनुपर्छ र नयाँ किसिमका उद्योग धन्दा कल कारखानाहरू हामीले दीर्घकालीन योजना ल्याइकन गर्नुपर्छ भन्ने मान्यता हो। त्यसको लागि मुलुकमा के चाहिन्छ भन्नुहुन्छ भने स्थिर सरकार। स्थिर सरकार जनताले दिएको थियो हो, 5 वर्षलाई स्थिर रूपमा सरकार चलाउनुहोस् भनेर दिएको थियो। र नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने अब यो 10 दल 15 दल 5 दल 6 दल 7 दलै होइन, जुन तपाईँको अमेरिकामा छ, एउटाले सरकार चलाउँछ, एउटा प्रतिपक्षमा बस्छ। त्यस्तै गरिकन जुन अहिले यो 74 सालको निर्वाचनमा भएको थियो, नेपाली कांग्रेसलाई जनताले पत्यायो भने त 20 वर्ष प्रतिपक्षमा बस्न तयार हुनुपर्छ नि, हामी तयार पनि थियौँ। हाम्रो पार्टी सभापति लगायत नेताहरू तयार पनि हुनुहुन्थ्यो होइन। तर भइदियो के भन्नुहुन्छ भने, यो मैले अघि नै पनि भने, त्यो बाँदरलाई चाहिँ मकैको कुन्यु लाउनु दियो भने त्यसले आफू कुन्यु पनि लाउन सक्दैन, लाउनु पनि दिँदैन, त्यो मकै राख्दा पनि राख्दैन भनेको जस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सरकार चलाउन जनताले म्यान्डेट दिनुभयो, उहाँहरूले सरकार चलाउन सक्नु भएन। सरकार चलाउन नसक्नु भएपछि अब यसलाई के गर्ने, छोड्ने कुरा त भएन। एउटाले त नेतृत्व गर्न पर्यो। नेतृत्व गर्दै गर्दा त अब संसद विघटन गर्नुपर्ने कुरा, अब तपाईँको संविधानमै नभएको व्यवस्थाहरू त जान सकिएन। नसकेपछि नेपाली कांग्रेसले यो सरकार अहिले खोज्न गएको होइन, मैले यसलाई जोडेँ, सरकार खोज्न गएको होइन, बाध्य भएर सरकारको नेतृत्व गर्न परेको होइन। मुलुकमा कमसेकम तपाईँको स्थायी सरकार भइदिएको भए, 5 वर्ष नेकपाले सरकार चलाएको भए, अब लगभग तपाईँ 4 वर्ष त बितिहाल्यो। 1 वर्षपछि त जसले जे भने पनि 1, 2, 3 निर्वाचन मुलुकमा हुँदै गर्दा नेपाली कांग्रेस बहुमतमा आउँथ्यो। 5 वर्ष नेपाली कांग्रेस सरकार चलाउँदै गर्दा राम्रोसँग चलायो भने जनताले जनमत दिनुहुन्थ्यो, फेरि पनि सरकार चलाउँथ्यो। सरकार चलाउन राम्रा तपाईँको नेपाली जनताको लागि प्रत्यक्ष रूपमा प्रभाव पर्ने किसिमका योजनाहरू ल्याउन सकिएन भने त जनता हो नि त, सबभन्दा स्रोत जनता जनार्दन हो, जनताले दिनुहुन्थ्यो नि, प्रतिपक्षमा बस्न सक्नु पर्थ्यो। तर यहाँ के भयो भन्नुहुन्छ भने नेपालको राजनीति, म जति जिम्मेवार मान्छेले, फेरि मैले यहाँको लोकप्रिय मिडियाबाट खालि मैले विदेशीबाट सञ्चालित भन्न खोजेको होइन, तर धेरै प्रभाव चाहिँ विदेशको देखियो यहाँ। यो त तपाईँकै सरकारमा पनि देख्यो नि, तपाईँहरू सीमामै बोल्नु भएन भनेर अहिले विपक्षीले आरोप लगाइरहेछन् सीमाको विषयमा बोल्ने कुरामा चाहिँ यसो छ कुलचन्दजी, यो चाहिँ खालि यो प्रतिपक्षमा रहँदा चाहिँ सीमाको विषयमा बोलिन्छ होइन, सरकार पक्षमा रहँदा चाहिँ कसैले पनि बोल्दैन। मैले त्यसो भन्दै गर्दा फेरि अरू बोलेन काङ्ग्रेस बोल्नु पर्दैन भनेको होइन मैले होइन, यो चाहिँ हाम्रो लेभलबाट हुने कुरा होइन, यो कूटनीतिक लेभलबाट कूटनीतिक पहल गरिकन सम्मानित प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवा बिचको, र त्यसका लागि पनि तपाईँका नेपालमा जस्तै मैले तपाईँलाई एउटा कुरा जोडेँ, हिजो केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो, त्यसपछि लिपुलेक र कालापानी मिलाएर नक्सा जारी गर्ने भन्ने सन्दर्भमा सबभन्दा पहिला आवाज उठाएको नेपाली कांग्रेस होइन। प्रतिपक्ष रहँदै गर्दा पनि त राम्रो कुराको विषय उठान त नेपाली कांग्रेसले गरेको हो नि। त्यसमा खालि एउटै मात्रै सांसद हुनुहुन्थ्यो सरिता गिरी, उहाँले चाहिँ यो लिपुलेक र लिपियाधुरा कालापानी नेपालको होइन भन्नु, उहाँलाई सांसदले कारवाही पनि गर्यो, उहाँ सांसदबाट निलम्बित पनि हुनुभयो। जस्तै राष्ट्रियताको सवालमा तपाईँको चाहिँ होलान्, हामी बिच आन्तरिक मतभेदहरू होलान्, एमालेका आफ्ना होलान्, नेपाली कांग्रेसका आफ्ना होलान्, माओवादीका आफ्ना होलान्, राप्रपाका आफ्ना होलान्, तर राष्ट्रियता सवालमा त सबैजना एक ठाउँमा उभिदिनु पऱ्यो नि त। प्रतिपक्ष पनि धर्म होइन र, दायित्व होइन र, सरकार पक्षले गर्ने पहल त गर्ला, पक्कै पनि गर्छ होइन। मैले भन्न खोजेको नि नेताजी, जस्तो अहिले त्यो जुन क्षेत्रमा चाहिँ सडकको उद्घाटनलाई लिएर सुरु भएको कुराले पछिसम्म नक्सा जारी गर्नसम्म अवस्थामा पुग्यो, अथवा त्यो भयो हाम्रो भूमि हो भनेर प्रमाण पनि छ, त्यसमा अकाट्य प्रमाणहरू छन्। अहिले त्यही भूमिमा हामी सडक बनाएर मानसरोवर जाने बाटो बनाउँदैछौँ भनेर भारतीय प्रधानमन्त्रीले भन्दा सरकार चाहिँ चुइक्क नबोल्ने, विपक्षी दलले त भनेछ बहस गरौँ, चाहिँ कूटनीतिक प्रयास गरौँ, हामी साथमा छौँ, यस्ता मुद्दाहरूमा हामी प्रतिपक्षी भएर साथमा छौँ भन्दा त सरकारले त कम्तीमा कूटनीतिक नोटसम्म त लेख्न सक्थ्यो होला नि त। कुलचन्दजी, यो विषयमा तपाईँको लिपुलेक, लिपियाधुरा र कालापानी त्यो हिजो पनि नेपालको थियो, आज पनि नेपालको छ र भोलि पनि नेपालको रहन्छ। यो भूमि हाम्रो रहने कुरामा दुई मत छैन, हाम्रै हो, हाम्रै थियो र हाम्रै रहन्छ। यो विषयमा अहिले भारत सरकारले मानसरोवर जानको निमित्त बाटो बनाउँदै गर्दा, बाटो खन्दै गर्दा, त्यहाँ मेसिनहरू इक्विपमेन्टहरू प्रयोग गर्दै गर्दा यो विषयलाई नेपाल सरकार ठुलो हेरेर बस्छ भने त्यो लाचारी हो, त्यो होइन। मलाई जहाँसम्म लाग्छ अब यो क्याबिनेट बस्ला, कुरा होला,
त्यो तपाईँको सरकार चलाउन अब तपाईँको 5 दलीय गठबन्धन छ। सरकारमा रहेका दलहरू बिच पनि एउटा एक किसिमको सहमति होला र प्रतिपक्षमा रहेको गठबन्धन प्रतिपक्षमा रहेको नेकपा एमालेसँग पनि एकपल्ट छलफल होला हैन। यो विषयमा यसलाई तपाईँको राष्ट्रियताको विषय हो, यसलाई गम्भीर रूपमा उठाउन जरुरी छ। यसलाई चाहिँ नि तपाईँको ठुलो हेरेर भारतले जे पनि गर्छ भनेर हामी बस्न सक्ने अवस्था पनि छैन र अहिले हामीले भारतले तपाईँको नाङ्गो हस्तक्षेप गरिकन त्यहाँ हाम्रो जमिनमाथि तपाईँको गएर बाटो खनिरहेको अवस्था छ। त्यसलाई हामीले सक्दैनौँ। हामीसँग स्रोत साधन कम छ। हामीले हतियार युद्ध गर्ने भनेको होइन। हामीले भारतसँग गएर सुरुङ युद्ध गरौँ, हामी हतियारमा लडौँ, हामी अणुबम पड्काउँ, एटम बम पड्काउँ भने होइन। कूटनीतिक तवरले प्राइम मिनिस्टर लेभलबाट त्यसलाई चाहिँ नि समस्या समाधान गर्न सकिन्छ। यदि त्यो समस्या समाधान भएन भने फेरि पनि भारतले हामीमाथि हेप्यो, दमन गर्यो, शोषण गर्यो भने तपाईँको अन्तर्राष्ट्रिय अदालत पनि जान सकिन्छ नि त। जान सक्ने हिम्मत राख्नुपर्छ। त्यो सबै नेपाली 3 करोड नेपाली सीमाका विषयमा हाम्रो मातृभूमिका विषयमा हाम्रो 1 इन्च जमिन पनि अर्कालाई दिँदैनौँ र 1 इन्च जमिन हामीलाई अर्काको चाहिएको पनि छैन। यसमा हाम्रो सबैको समान धारणा भइकन यसलाई यो चाहिँ नेपाल र भारत बीच मात्रै समस्या यो वार्ता बसेर समस्या समाधान भएन भने अन्तर्राष्ट्रिय अदालत जाने हिम्मत पनि गर्नुपर्छ। र अरू कुरा मैले यहाँलाई के पनि भने हामी जति सानो जे जस्तो भए पनि हाम्रो नेपाल स्वतन्त्र अविभाज्य अखण्ड राज्य हो। हिजो भारतले 70औं 75औं तपाईँको चाहिँ नि स्वतन्त्रता दिवस मनाउँदै गर्दा हामीले त्यो स्वतन्त्र दिवस मनाउनु परेको छैन र हामी इतिहासमै तपाईँको विश्वकै इतिहासलाई पल्टाएर हेर्नुहोस्, नेपाल मात्रै यस्तो राष्ट्र हो कसैले आजसम्म कसैको गुलाम बन्न परेन। त्यो एउटा इतिहास बोकेको राष्ट्र। हामी सिमानाको हिसाबले भूगोलको हिसाबले सानो छौँ, जनसङ्ख्याको हिसाबले सानो छौँ, तर स्वायत्त राज्य अखण्ड राज्य हामी सानो होइनौँ। अनि अलिकति तपाईँको चाहिँ नि क्षेत्रफलको हिसाबले धेरै भयो भनेर भारतले हामीमाथि त्यो दमन गरेर सक्दैन होला। हामीसँग उसँग सैन्य ताकत सैन्य बलमा हामी उसँग लडाइँ गर्न सक्दैनौँ होला। तपाईँको चाहिँ उसलाई बम पड्काएर हामी जित्न सक्दैनौँ होला। तर भारतले हामीलाई हस्तक्षेप गर्दा त विश्वमा भएका राष्ट्रहरू त सबैजनाले भारतले सहयोग गर्दैन होला नि त। हामीलाई अन्याय पर्यो भने त हामी अन्तर्राष्ट्रिय समुदाय गुहार्न पनि जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालत गुहार्न जान सक्छौँ। हामीलाई तपाईँको ल है भारतले अन्याय गर्यो भन्न सक्नुपर्छ नि त, भन्न सक्छौँ नि त। त्यो हिम्मत पनि राख्नु पऱ्यो। फेरि यहाँ अहिले समस्या के छ भन्नुहुन्छ भने नेपालमा अलिकति यो राजनीतिक दलहरूबिच चाहिँ अलिकति आन्तरिक कलह आन्तरिक खिचातानीले पनि गर्दा होला। खालि यो मैले अघि नै पनि भने यहाँलाई मैले यही विषयमा पनि जुन मुलुकमा तपाईँको चाहिँ यो सीमाका विषयहरूलाई पनि मजबुत बनाउनका लागि सीमा सुरक्षा मजबुत हुनको लागि पनि नेपालमा मुलुकमा चाहिँ स्थिर सरकार चाहिने रहेछ कि। जस्तै 5 दलीय 6 दलीय गठबन्धन हुन्छ। तपाईँको चाहिँ ल कसले बोल्ने त अब तपाईँको चाहिँ बिरालोले मुसा खान्छ अरे। बिरालोले मुसा खाइरहने अनि एकपटक मुसाहरूको सम्मेलन बस्छ अरे होइन। सम्मेलन बस्यो, अब बिरालोले त एकदमै मुसा खायो, धेरै मुसाहरू खाइदियो, सबै मुसाको वंशै नाश गर्ने भयो। अब यसलाई घाँटीमा घन्ट जुनाउन जानु पर्यो, कसले जाने त? घन्टी त जुन्याउने हो, तर कसले जुन्याउने? घन्टी जुनाउने निर्णय पनि भयो, कसले जुन्याउने त? भनेको जस्तै नेपालमा तपाईँको यो भारतले हामीमाथि अन्याय गर्नु अत्याचार गर्नुको पछाडि चाहिँ हामी नै कमजोर भएर हो। नेपालमा यसका निमित्त पनि मुलुकलाई तपाईँको स्थायी सरकार चाहिन्छ। गठबन्धनको सरकार हुन्छ, एउटाले बोल्यो अनि अर्को ल भोलि जाला भन्ने डर हुन्छ होइन। तर पनि हेर्नुहोस् यो राष्ट्रियताको सन्दर्भमा चाहिँ सरकार जाओस्, प्रधानमन्त्री भनेको त आज एउटाले चलाउला भोलि अर्कोले चलाउला, रहला नरहला, मन्त्री भनेको रहला नरहला। राष्ट्रियता भनेको आफ्नो राष्ट्रिय स्वाधीनता राष्ट्रको माटो भनेको ठुलो कुरा हो। तपाईँको स्वर्गीय बिपी कोइरालाले भन्नुभएको थियो कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नुभन्दा पहिला कन्फ्युज हुनुभयो भने एक मुठी माटो राख्नुहोस् रे, छातीमा राख्नुहोस् रे, हातमा लिनुहोस् रे, त्यसपछि त्यो माटोलाई हेर्नुहोस् रे, माटोले जे भन्छ त्यही निर्णय गर्नुहोस् रे। त्यही गर्नुपर्ने अवस्था आयो भने त्यो गर्न पनि पर्छ। र नेपाली कङ्ग्रेसको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिले नेपाली कङ्ग्रेसको सभापतिले सरकार सञ्चालन गरिरहनु भएको छ। मुलुकै जेठो पार्टी, मुलुकै प्रजातान्त्रिक पार्टी, मुलुकै पुरानो पार्टी हो। यो विषयमा आवश्यक पहल सीमाको विषयमा नेपाली कङ्ग्रेसले बोल्छ। यसमा तपाईँ ढुक्क हुनुहोस्। हस्, समय र समयका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजन च्यानललाई मलाई आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले समसामयिक राजनीतिको विषयमा कुराकानी गऱ्यौँ, उठेका प्रश्नहरूको विषयमा कुरा गऱ्यौँ, विशेषतः सरकारमाथि उठेका प्रश्नहरू। त्यसै गरेर सरकार सञ्चालन गरिरहँदा एउटा पार्टीको सभापतिका हैसियतमा पार्टीबाटै उठेका प्रश्नहरूका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। र हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता मनोज सिग्देल। आजलाई क्रसबिटको समय यति नै, आजको विषय यति नै। अब अर्को अङ्कमा हामी फरक विषयवस्तु र फरक अतिथिका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।